नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको प्रधानमन्त्री ओलीको आरोप। संसद 5 वर्ष हुनका लागि सांसदहरूको जागिर नभएको भनाई। संसद पुनर्स्थापना भए पनि नेकपाकै कारण समस्या समाधान नहुने जसपा अध्यक्ष ठाकुरको भनाई। कम्युनिस्ट र कांग्रेसले देशलाई गोल चक्करमा फसाएको नेता महतोको आरोप। कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न अनलाइन प्रणाली युक्त भन्सार हुनुपर्ने कृषि मन्त्री अर्यालको भनाई। सम्बन्धित निकायमा दक्ष कर्मचारी नभएको तर्क। भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न उद्योग वाणिज्य महासंघ अध्यक्ष गोल्छाको माग। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपरक हुनुपर्नेमा जोड। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेश र बागमती प्रदेशको खेल रोमाञ्चक बराबरीमा टुङ्गियो। बागमती प्रदेश सेमिफाइनलमा प्रवेश। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनलाई असंवैधानिक भन्नेहरू देशविरोधी भएको बताउनु भएको छ। आइतबार अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा अपाङ्गतासँग सम्बन्धित विभिन्न संगठनहरूले प्रधानमन्त्रीसँग गरेको साक्षात्कार कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संसद विघटनलाई असंवैधानिक भनेर कराउनेहरू देशविरोधी भएको बताउनु भएको हो। असंवैधानिक भन्नेहरू संविधान तथा लोकतन्त्रको विरोधी भएको उहाँले बताउनु भयो। संसद पुनर्स्थापना गर्न चाहनेहरू देशमा अस्तव्यस्तता खडा गरी स्थिरता र स्थायित्व हुन नदिने तथा बहुमतको सरकार तोडेर जोडजाममा सरकार बनाउन खोजेको आरोप समेत प्रधानमन्त्री ओलीको छ। संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। ती कराउने मान्छेहरू संविधान विरोधी, ती कराउने मान्छेहरू लोकतन्त्र विरोधी, ती कराउने मान्छेहरू देश विरोधी, ती कराउने मान्छेहरू जनविरोधी मान्छेहरू जो कराइरहेका छन्। अस्तव्यस्तता खडा गर्ने देशमा स्थिरता हुन नदिने, स्थायित्व हुन नदिने र बहुमतको सरकार तोडेर अनि जोडजाम सरकार बनाएर स्थिरताका नाटक गर्ने, संसदमा 5 वर्ष जागिर खान पाउनुपर्छ चुनिएर आएपछि भन्ने। सांसद भनेको जागिर हो, सांसद भनेको जागिर होइन। उनीहरूको तर्क 5 वर्ष जागिर खान पाउनुपर्छ, यो स्थायी जागिर हो। जनताको सेवा गर्नुपर्ने, देशको सेवा गर्नुपर्ने ठाउँमा देशको सेवा नगरेर अरूद्वारा निर्देशित, अरूको इसारामा अरूका लागि काम गर्ने भएपछि स्थिरतालाई भत्काएर अस्थिरतातर्फ मुलुकलाई धकेल्न खोजेपछि स्थिरताको लागि संसद 5 वर्ष हुनका लागि सांसदहरूको जागिर नभएकाले सांसदको काम हेरेर जनतालाई पुरस्कृत तथा दण्ड गर्नका लागि ताजा जनादेशमा जानुपर्ने उहाँको भनाइ छ। आफूले शासक बन्ने गरी हातमा केही नराखेको भन्दै प्रधानमन्त्री ओलीले जनतालाई निर्णय गर्न दिने कुरा तानाशाह नभएको स्पष्ट पार्नुभयो। संसद विघटन भएको असंवैधानिक भयो, अलोकतान्त्रिक भयो भनेर कराइरहेका छन्। पुरस्कृत गर्ने कि सजाय गर्ने त्यो कुरा जनताले फैसला गर्नु। मैले आफ्ना हातमा लिएको छैन। मैले आफ्ना हातमा लिएको भए तानाशाही हुन्थ्यो। जनताका बीचमा जनताको फैसला, तपाईहरुका बीचमा तपाईहरु फैसला गर्नुस् भन्दा म तानाशाह भएँ। मैले त फैसला गरेको छैन। मैले फैसला गर्छु, मै शासक हुन्छु, मै रहन्छु। जोड जाम जोड घटाउ गरेर, जाल जेल षड्यन्त्र गरेर, किनबेच र तिगडम गरेर मै शासनमा रहन्छु भनेको छैन। मैले त जनताका बीचमा जाउँ, मेरो काम के भयो त्यो पनि जनताले मूल्याङ्कन गर्नुहोस्, अरूका काम के भयो त्यो पनि मूल्याङ्कन गर्नुहोस् भनेको छु। त्यसकारण दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू कुनै पनि अलमलमा नपर्न म आग्रह गर्न चाहन्छु।
देश अगाडि बढेको छ, अगाडि बढाउनुपर्छ र यस निर्वाचनबाट आउँदो वैशाख 17 गते र 27 गते हुने निर्वाचनबाट देशको अहितमा निरन्तर काम गर्ने यस्ता देशद्रोही तत्त्वहरूलाई ठेगान लगाउने यो अवसरको रूपमा हामीले प्रयोग गर्छौँ। यस देशमा हामी सबैले सुरक्षित, सम्मानित ढङ्गले सुविस्तारसँग बाँच्न पाउनु पर्दछ। यो हाम्रो नैसर्गिक अधिकार हो, यो हाम्रो मौलिक अधिकार हो। यो अधिकारको उपभोग गर्नका लागि आफै व्यक्ति सक्षम नहुन सक्दछ। जो व्यक्ति आफै सक्षम छैन, सबभन्दा पहिले सरकार उसलाई चाहिन्छ। त्यसकारण सबभन्दा पहिले सरकार तपाईहरूको साथमा छ, जसलाई सहयोगको आवश्यकता छ सबभन्दा बढी। तपाईहरूको साथमा सरकार छ भन्नुको अर्थ तपाईहरूका विभिन्न समस्याहरू, जीवनका लागिका समस्याहरू, ती सबै समस्याहरूको समाधान कसरी गर्ने यस सम्बन्धमा सरकारले सोच्नै पर्छ। र यसै प्रसङ्गमा तपाईहरूले 9वटा संस्थाले जो आवेदन प्रधानमन्त्रीको हैसियतमा मलाई दिनुभएको छ, त्यस सम्बन्धमा आवश्यक सुनवाई हुनेछ, आवश्यक कदम चालिनेछ भन्ने कुरा म तपाईहरूलाई भन्न चाहन्छु। पहिलेभन्दा अवस्थामा भिन्नता आएको छ। अवश्य नै पहिले जस्तो पहिले अपाङ्गता हुनु भनेको बहुतै भयावह स्थिति हुने गर्थ्यो। आज अपाङ्गता हुने व्यक्तिहरूको सन्दर्भमा, जीविका कठिन भएका व्यक्तिहरूको सन्दर्भमा, बाँच्न नै मुस्किल परिरहेका व्यक्तिहरूको सन्दर्भमा, अभिभावक नभएका व्यक्तिहरूको सन्दर्भमा, सहारा नभएका व्यक्तिहरूको सन्दर्भमा म तपाईहरूलाई ढुक्कसँग भन्न चाहन्छु, सरकार छ। त्यस्तो व्यक्तिहरूको सन्दर्भमा सरकारले जीविकाको, रहने बस्ने, शिक्षा, स्वास्थ्य। प्रधानमन्त्री ओलीले अपाङ्गता भएका व्यक्तिहरूको साथमा सरकार रहेको बताउनुभयो। शारीरिक रूपले अशक्त असक्षमहरूका लागि सरकार चाहिने भन्दै अशक्तहरूको जीवनमा आइपर्ने समस्या समाधान गर्न सरकारले ध्यान दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले अहिले बालबालिकाहरू सडकमा आउनुपर्ने अवस्था नरहेको पनि बताउनुभयो। सडकमा आउने बालबालिकाहरूलाई अभिभावकको भूमिका निर्वाह गर्दै शिक्षा, स्वास्थ्य तथा सुनिश्चित भविष्यको प्रत्याभूति सरकारले गराउने पनि उहाँको भनाइ छ। आँखा देख्दैन भने कानमा उसको बढी क्षमता हुन्छ। यस्ता अनेक क्षमताहरू विकास गरेको हुन्छ र जीवनका लागि उसले आफूलाई सङ्घर्ष गरेर कठिनलाई सरल बनाउने कोसिस गरेको हुन्छ। त्यस कुरालाई सहयोग गर्नु सरकारको कर्तव्य हो। त्यसलाई अगाडि बढाउनका निम्ति सरकारले पहिलो कुरा त बाल्यकालमै छ भने शिक्षाको प्रबन्ध, जस्तो खालको शिक्षा उसलाई आवश्यक पर्छ त्यस्तो खालको शिक्षाको प्रबन्ध, त्यो शिक्षा प्राप्त गरिसकेपछि उसले तदनुसारको रोजगारीको उसले जस्तो काम गर्न सक्छ। सबै काम शारीरिक रूपले मात्रै गर्नुपर्ने हुन्छन् भन्ने पनि छैन, विभिन्न ढङ्गले गर्न सकिन्छ। त्यस्ता कुराहरूको अवसर उपलब्ध गराउने कुरा। अलिकति उमेर गइसकेको, शिक्षा आर्जन गर्न नसकेको स्थिति छ भने तालिमको व्यवस्था, सिप विकासको व्यवस्था र त्यस अनुसारका अवसर उपलब्ध गराउने र रोजगारी वा स्वरोजगार उपलब्ध गराउने, ती कामहरू सरकारले सहयोग गर्छ। यसमा सरकार मात्रै होइन, अनेक सङ्घ संस्थाहरू पनि छन्। प्रधानमन्त्री ओलीले शारीरिक अशक्तका कारण उत्पन्न हुने समस्या निराकरण गर्न सकिने भन्दै हरेस नखान आग्रह गर्नुभयो। देश विकासमा शारीरिक रूपमा अपाङ्गता भएकाहरूले पनि योगदान दिन सक्ने उहाँको भनाइ छ। देश गरिब भए पनि आफ्नो नागरिकलाई सक्दो हेरचाह गर्न कुनै कमी नराख्ने प्रधानमन्त्री ओलीले प्रतिबद्धता व्यक्त गर्नुभयो।
खानेपानी मन्त्री मणिचन्द्र थापाले मेलम्ची खानेपानी आयोजना अन्तर्गत सुन्दरी जल क्षेत्रको सुरुङ मार्गको अवलोकन गर्नुभएको छ। मन्त्री थापाले आइतबार मेलम्ची खानेपानी आयोजना अन्तर्गतको सुन्दरी जल क्षेत्रमा निर्माणाधीन भौतिक संरचना र सुरुङ मार्गको अवलोकन गर्नुभएको हो। अवलोकन गर्दै मन्त्री थापाले सुरुङ मार्गको काम सन्तोषजनक भएको प्रतिक्रिया दिनुभयो। अवलोकनपछि पत्रकारहरूसँग कुराकानी गर्दै मन्त्री थापाले सुरुङ निर्माणको काम प्राविधिक रूपले सफलतातर्फ गइरहेको अनुभूति भएको बताउनुभयो। जस्तो मलाई अनुभूति भयो कामको र यो 2 दिनको बीचबाट जो कामहरू यहाँ भइरहेछ त्यो चाहिँ सन्तोषजनक तरिकाले काम भएको चाहिँ मलाई अनुभूति भयो। मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले सुरुङको काम सम्पन्न भइसकेको भए पनि परीक्षण अघि विज्ञ समूहलाई निरीक्षण गराएको र उक्त समूहको सुझावको आधारमा सुरुङको दिगोपनका लागि केही सुधार गर्नुपर्ने भएकाले हाल सुधारका काम भइरहेको बताउनुभयो। सुधारका स्पेसहरू छन् कि भन्नेको लागि एउटा जर्मन स्वतन्त्र विज्ञ समूह जर्मन फिस्नर कम्पनी आएको थियो र त्यसले केही सुधारका कामहरू गर्नुपर्छ भनेको थियो। त्यो अहिलेको लागि होइन, यसको यो सुरुङको सेफ्टीको लागि, यसको दिगोपनको लागि, यसको सस्टेनेबिलिटीको लागि, यसको मर्मत सम्भार सञ्चालन, किनकि यो 100 वर्षसम्म चलिराख्ने भयो भने पछिको लागि चाहिँ केही चाहिँ फिलिङ गर्नुभन्दा अगाडि अथवा परीक्षण गर्नुभन्दा अगाडि चाहिँ केही सुधार कामहरू चाहिँ गर्नुपर्छ भन्ने। सुरुङमा थालिएको सुधारको काम 3 हप्तामा सकेर फागुन पहिलो साताबाट पानी पठाई परीक्षणको काम सुरु गरिने पनि कार्यकारी निर्देशक खत्रीले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको कारण समस्या समाधान नहुने बताउनु भएको छ। आइतबार जनता समाजवादी पार्टी नेपाल र नेपाल लोकतान्त्रिक पार्टी शिवलाल थापा मगर समूह बीच पार्टी एकीकरण घोषणा कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेकपाका कारण समस्या समाधान नहुने बताउनु भएको हो। संसद पुनर्स्थापना भए पनि सत्तारूढ नेकपा कानुनी रूपमा विभाजित नभएको अवस्था भएकाले सत्ता नेकपाकै हातमा जाने र यसले समस्याको समाधान नगर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभालाई विघटन गरिदियो त सत्ता त फेरि उसैको हातमा जान्छ, त द्वन्द्व त रहिरहन्छ। पुनर्स्थापना भएपछि त्यो समस्याको समाधान देख्दैन, किनकि त्यो पार्टी कानुनी रूपमा अहिले पनि एउटै छ, विभाजित भएको छैन र त्यो दुईटाको बीचमा द्वन्द्व भइरहन्छ। समूहको रूपमा नै रहे पनि त्यो द्वन्द्व रहन्छ। अब अर्कोतिर यदि चुनावतिर गयो। कार्यक्रममा बोल्दै जसपाका अर्का अध्यक्ष उपेन्द्र यादवले राजनीतिक परिवर्तनलाई जोगाउनु अहिलेको आवश्यकता रहेको बताउनुभयो। संघीयता, गणतन्त्र, समावेशिता जस्ता मुद्दाहरूलाई समाबद्ध पारी मुलुकलाई पछाडि धकेल्ने प्रयास भएको भन्दै यी परिवर्तनलाई संस्थागत गर्नुपर्ने आवश्यकता रहेको उहाँले औल्याउनुभयो। संसद विघटनको कदमलाई खारेज गर्नु नै प्रतिगमनलाई परास्त गर्नु रहेको उहाँको भनाइ छ। यसले लोकतन्त्रमाथि प्रहार गर्छ, यसले संघीय गणतन्त्रमाथि प्रहार गर्छ र यसलाई फेरि विगतका आन्दोलनहरू जस्तै उपलब्धि हुने, केही दिन टिक्ने, त्यसपछि चाहिँ उही सर्पको मुखमा लुडो खेल्न परेछ, फेरि पुछारमा आइपुग्यो। वरिष्ठ नेता राजेन्द्र महतोले संविधान र शासन पटक पटक बदलिए पनि विचार र व्यवहार नबदलिएका कारण देशमा प्रतिगमन हुने गरेको धारणा राख्नुभयो। कम्युनिस्ट र काङ्ग्रेसले देशलाई गोल चक्करमा फसाएको उहाँको आरोप छ। प्रतिगमन हुने, पटक पटक लोकतन्त्रको हत्या हुने र जनताले खोजेको अधिकार चाहिँ जनताले प्राप्त गर्न पाउने, किनभने जहिले पनि संविधान र शासनको निर्माण यहाँका शासकहरूले आफूलाई गर्दो रहेछ। औपनिवेशिक शासन सत्ता चलाउनेहरूले। जनता समाजवादी पार्टी नेपाल र नेपाल लोकतान्त्रिक पार्टी शिवलाल थापा मगर समूह बीच आइतबार ललितपुरमा एक कार्यक्रमका बीच पार्टी एकता घोषणा भएको हो। नेपालको नारा चाहिँ दिनुपर्ने र दुनियाँको सबभन्दा गरिब राष्ट्रको दर्जामा पुर्याउने।
माघ 17 गतेदेखि नोबेल किताब जात्रा 2077 सञ्चालन हुने भएको छ। किताब जात्रा फाउन्डेसनले माघ 17 गतेदेखि एक साता लामो नोबेल किताब जात्रा 2077 आयोजना गर्न लागेको हो। आइतबार पत्रकार सम्मेलन आयोजना गरी फाउन्डेसनले माघ 17 गते शनिबारदेखि माघ 23 गते शुक्रबारसम्म किताब जात्रा सञ्चालन हुने बताएको हो। कोभिड-19 जोखिमका कारण यस वर्षको किताब जात्रा विभिन्न सञ्चार माध्यम र किताब यात्रा एपबाट प्रसारण गर्न लागि नोबेल किताब जात्रा 2077 का निर्देशक ऋषिराम अधिकारीले बताउनुभयो। कार्यक्रममा भाषा, साहित्य, सिनेमा, समाज, उद्यम लगायतका क्षेत्रका व्यक्तिहरू समावेश भएका 7वटा सेसनहरू रहनेछन्। आत्मसात गर्दै यस वर्ष किताब जात्रा निकै अप्ठ्यारा सप्ठ्याराहरूको अनुभूति को दिन 23 गते हामीले 5 बजेदेखि यसलाई 7 बजेसम्म सञ्चालन गर्नेछौँ। आफ्नो प्लेटफर्मबाट हाम्रो सर्वाधिक बिक्री भएको पुस्तकलाई किताब यात्रा नोबेल किताब जात्राको अवसरमा नेपाली वाङ्मय क्षेत्रमा विशिष्ट योगदान पुर्याउने व्यक्तिलाई प्रेम साहित्य सम्मान प्रदान गरिने आयोजकले बताएको छ। यस्तै अनलाइन बुक सेलिङ प्लेटफर्म किताबयात्रा.com सञ्चालन गरिरहेको किताब यात्रा प्रणालीले आफ्नो प्लेटफर्म मार्फत सर्वाधिक बिक्री भएको पुस्तकलाई किताब जात्रा बेस्ट सेलर अवार्ड दिने घोषणा गर्ने भएको छ। गत वर्ष यो अवार्ड आख्यानकार अमर नेउपानेद्वारा लिखित गुलाबी उमेरले प्राप्त गरेको थियो। राष्ट्रिय जनगणना 2078 का लागि गणक तथा सुपरिवेक्षक पदमा दरखास्त आह्वान भएको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 का लागि करारमा गणक तथा सुपरिवेक्षक पदमा अनलाइन मार्फत दरखास्त आह्वान गरेको हो। विभागले आइतबार पत्रकार सम्मेलन आयोजना गरी करारमा गणक तथा सुपरिवेक्षक भर्ना आवेदन आह्वान गरिएको बताएको हो। विभागले करिब 39,000 गणक र 8,000 सुपरिवेक्षक करारमा भर्ना गर्न लागेको जानकारी समेत गराएको छ। करार का जनशक्ति अपुग भएमा स्थानीय सार्वजनिक विद्यालयका शिक्षक र सरकारी कर्मचारीको प्रयोग गरी जनगणना गरिने विभागको भनाइ छ। 2077 माघ 19 गतेदेखि 60 दिनभित्र अनलाइन दरखास्त भर्न सकिने तथा अनलाइनको पहुँच नहुनेहरूका लागि चैत्र 5 गतेदेखि चैत्र 11 गतेसम्म प्रदेश तथा जिल्ला जनगणना कार्यक्रममा दरखास्त फारम भरी बुझाउन सकिने व्यवस्था गरिएको केन्द्रीय तथ्याङ्क विभागका महानिर्देशक नेभिल लाल श्रेष्ठले बताउनुभयो। जनगणना विभिन्न प्रविधि अपनाइ गरिने उहाँको भनाइ छ। मानिसको जनगणनाको अलावा व्यावसायिक प्रयोजनका लागि पालिएका पशुपन्छीको समेत जनगणना गरिने उहाँले बताउनुभयो। हिजोका जनगणनाहरूमा पनि हामीले सुन्ने गरेका छौँ। हाम्रो घरमा आउनै आएन कति त्यो कुराहरू पनि भएका हुनान्। तर संसारको जुनसुकै मुलुकमा हेर्नुभयो भने 100मा 100 चाहिँ नि कम्प्लिट काउन्ट हुन सक्दैन, केही मात्रामा छुट्ने सम्भावना त हुन्छ नै। तर हाम्रो प्रयास भनेको कोही पनि नछुटोस्, श्रेयको हाराहारीमा एकदम सत्यको हाराहारीमा तथ्याङ्क सङ्कलन गर्ने हो। अनलाइन दरखास्त केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट अन्तर्गतको सब डोमेन www.censussrms.cbs.gov.np तथा केन्द्रीय तथ्याङ्क विभागको वेबसाइट www.cbs.gov.np मा गएर भर्न सकिनेछ। राष्ट्रिय योजना आयोगका सचिव केवल प्रसाद भण्डारीले गणक तथा सुपरिवेक्षक स्थानीय तहकै जनशक्तिबाट गर्ने तथा स्थानीय तहमै तालिमको व्यवस्था गरिने बताउनु भयो। अघिल्लो जनगणनामा भन्दा यसपटक 8वटा बढी आधारभूत प्रश्नहरू राखिएको उहाँको भनाइ छ। सम्भव भएसम्म स्थानीय बजारमा भएको कम्प्युटर आफैसँग भएको अथवा टेलिफोनबाट स्मार्टफोन युज गर्छ भने फोनबाटै पनि दरखास्त हाल्न सकिने गरी यो प्रविधि वेब बेस्ड प्रविधि हामीले तयार गरेका छौँ। स्मार्टफोन प्रयोग गर्ने जनशक्ति पनि नहुन सक्छ धेरै ठाउँमा स्थानीय तहमा, हामीले त्यो पनि हेर्नुपर्छ। तथ्याङ्कको कार्यालयहरू र हामी स्थानीय राष्ट्रिय जनगणना 2078 नेपालको 12औं जनगणना हो। नेपालमा विक्रम सम्वत 1968 सालदेखि जनगणना प्रारम्भ भएको हो। 12औं जनगणना 2078 जेठदेखि असारसम्म सञ्चालन हुने पनि विभागले बताएको छ। पोखरा न्युजमा अब आर्थिक समाचार।
कृषि तथा पशुपन्छी विकास मन्त्री पद्मकुमारी अर्यालले कृषिजन्य वस्तुको आयात निर्यातमा सन्तुलन कायम गर्न भन्सारलाई अनलाइन प्रणालीमा विकास गर्नुपर्ने बताउनु भएको छ। कृषि तथा खाद्य पदार्थ आयात गर्दा आवश्यक पर्ने अनुमति, लाइसेन्स र अन्य प्रक्रिया सम्बन्धमा भन्सार विभाग र कृषि तथा पशुपन्छी विकास मन्त्रालय माताहतका प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्र एवं पशु सेवा विभाग र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग बीच अनलाइन प्रणाली सञ्चालन गर्ने सम्बन्धमा सम्झौता गर्न आइतबार मन्त्रालयमा आयोजना भएको कार्यक्रममा मन्त्री अर्यालले प्रविधिको विकास गरी आयात निर्यातलाई सन्तुलित पार्नुपर्ने बताउनु भएको हो। भन्सार जाँच गर्दा हुने असहजतालाई अनलाइन प्रणालीले सहजता सिर्जना गर्ने र आयात निर्यातलाई सन्तुलन कायम गर्न मद्दत पुर्याउने मन्त्री अर्यालले बताउनु भयो। प्रविधिको विकास र कार्यान्वयनका लागि प्रविधिमा रुचि भएका दक्ष कर्मचारीहरूलाई सम्बन्धित निकायमा राख्ने व्यवस्था गर्न आवश्यक रहेको पनि उहाँले बताउनु भयो। अनि हाम्रो जुन खालको असन्तुलन व्यापारिक क्षेत्रको असन्तुलन अब त्यसका लागि हामीले आज सिस्टमको लागू गर्ने कुरा मात्रै गरेको हो। अब यससित जोडिएका विषयहरूमा हामी बस्ने, यसलाई छलफल गर्ने, प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति हाम्रा प्रविधिमा रुचि भएका दक्ष कर्मचारीहरू सम्बन्धित निकायमा राख्ने। मन्त्रालयका निकायहरू र भन्सार विभागबीच भएको सम्झौताले आयात निर्यात प्रक्रिया अनलाइन प्रविधिको कार्यान्वयनको चरणमा प्रवेश भएको मन्त्री अर्यालले बताउनु भयो। यो प्रणाली लागू भएपछि बाह्य मुलुकबाट कुनै पनि वस्तुको आयात गर्दा सम्बन्धित विभागबाट भौतिक रूपमा उपस्थित भई अनुमति लिनुपर्ने अवस्थाको अन्त्य भएको पनि मन्त्री अर्यालले बताउनु भयो। यसबाट निकासी पैठारीमा समय र लागत कम पर्ने, पैठारीकर्ता भौतिक रूपमा उपस्थित हुनु नपर्ने, सिफारिस पत्र साथ भन्सार बिन्दुमा पुग्नुपर्ने झन्झटको अन्त्य हुने, निर्णय प्रक्रिया द्रुत हुने, काम कारबाही पारदर्शी हुने र मूल्य शुल्क समेत न्यून हुने भएकाले आयात निर्यातमा सहजीकरण हुने विश्वास गरिएको छ। कृषिको प्राथमिक उत्पादनको क्षेत्रमा वैदेशिक लगानी भित्राउने सरकारी निर्णयको विरोधमा सरोकारवालाहरूले प्रदर्शन गरेका छन्। खाद्यका लागि कृषि अभियानको आयोजनामा आइतबार काठमाडौँको माइती घरमा सरोकारवालाहरूले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी भित्राउने सरकारको निर्णयको विरुद्धमा विभिन्न ब्यानर र प्ले कार्ड सहित विरोध प्रदर्शन गरेका हुन्। विरोध कार्यक्रममा खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारीले कृषिको प्राथमिक क्षेत्रमा वैदेशिक लगानी खुल्ला गर्ने निर्णयबाट सरकार तत्काल पछाडि हट्नुपर्ने बताउनु भयो। आफूहरूले वैदेशिक लगानीको विरोध नभई प्राथमिक कृषिमा वैदेशिक लगानी ल्याउने र विदेशीलाई कृषि प्राकृतिक क्षेत्रको जिम्मा लगाउने कुराको विरोध गरेको बताउनु भयो। सरकारले प्राथमिक तहमा वैदेशिक लगानी भित्र्याएर किसानहरूको गाँस खोज्ने गरेको आरोप संयोजक अधिकारीको छ। कृषिको प्राथमिक क्षेत्रमा नभई मूल्य श्रृङ्खलाका कुराहरूमा वैदेशिक लगानी भित्राउन सक्ने सम्बन्धमा सम्बन्धित सरोकारवालाहरूसँग छलफल गरेर अगाडि बढ्न सकिने पनि अधिकारीले बताउनु भयो। पर्यावरण बचाउने तर्फ हाम्रो चाहिँ सचेतना हो। उनीहरूले बचाइरहेको हाम्रो चाहिँ संस्कृतिप्रतिको हाम्रो चाहिँ एक खालको चिन्ता हो। यो विदेशीलाई हाम्रो कृषि प्राकृतिक स्रोत जिम्मा लगाउने कुरा यो कुनै पनि हालतमा हामीले चाहिँ मान्य हुन सक्दैन। तर प्राथमिक चरणमा नआऊ भनेको दोस्रो चरणमा हामी छलफल गर्न सक्छौँ। उसले मूल्य श्रृङ्खलामा वैदेशिक लगानी भित्राउने कुरामा हामीले धेरै ठुलो आपत्ति गरेका छैनौँ। तर प्राथमिक तहमा किसानकै हात खोज्ने र घाँस खोज्ने कुराप्रति हाम्रो आपत्ति हो। सरकारलाई यो सुझाव चाहिँ यो एकदम तत्काल यो कृषिको प्राथमिक क्षेत्रमा चाहिँ यो अहिलेको वैदेशिक लगानी खुला गर्ने कुराबाट सरकार पछि हट्नुपर्छ र मूल्य श्रृङ्खलाका कुराहरूमा दोस्रो चरणका चाहिँ तहमा सरकारवालाहरूसँग बसेर छलफल गरेर मात्रै। विरोध प्रदर्शनमा सहभागी भएकाहरूले खाद्य सम्प्रभुताको सम्मान गर्दै नेपालको कृषिलाई आत्मनिर्भर, दिगो र पर्यावरण मैत्री खेतीपातीको दीर्घकालीन दृष्टिकोण बनाउन पहल भइरहेको अवस्थामा सरकारले दूरगामी प्रभावको ख्याल नगरी हचुवाको भरमा निर्णय गरेकाले आन्दोलन गर्नु परेको बताए। प्रदर्शनमा खाद्य सुरक्षा तथा सम्प्रभुताको अधिकार सुनिश्चित गर, कृषिको प्राथमिक उत्पादनमा खुल्ला गरिएको वैदेशिक लगानी सम्बन्धी प्रावधान खारेज गर, कृषिमा वैदेशिक लगानी सम्बन्धी प्रावधान खारेज गर, जनमुखी भूमि सुधार लागू गर, भूमिहीन साना तथा सीमान्त किसानको भूमि तथा कृषि अधिकार सुनिश्चित गर लगायत लेखिएका प्ले कार्ड लिएर प्रदर्शनकारीहरूले सडकमा उभिएका थिए। पोखरा न्युजमा अब अन्तर्राष्ट्रिय समाचारको पालो।
बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच जलवायु परिवर्तन समेतका जल्दाबल्दा मुद्दाहरूको सम्बोधनका लागि दुई देशबीचको सम्बन्ध र सहयोगलाई अझ प्रगाढ बनाउने बारेमा सहमति भएको छ। बेलायती प्रधानमन्त्रीको कार्यालयका अनुसार दुई नेताहरूबीच पहिलो पटक भएको कुराकानीमा यस्तो सहमति जुटेको हो। प्रधानमन्त्री जोन्सनले बाइडेनले अमेरिकी राष्ट्रपतिको पद सम्हालेकामा बधाई दिँदै दुवै देशबीचको प्रगाढ सम्बन्धलाई थप उचाइमा पुर्याउन कुनै कसर बाँकी नराखिने बताउनु भएको थियो। बेलायती अखबारहरूले बाइडेनले फोन सम्पर्क गर्नुभएका युरोपका नेतामध्ये बेलायती प्रधानमन्त्री जोन्सन पहिलो युरोपेली नेता रहनु भएको बताएका छन्। बाइडेनले यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो र मेक्सिकोका राष्ट्रपतिसँग कुराकानी गर्नुभएको थियो। यसअघि सन् 2019मा राष्ट्रपति बाइडेनले चुनावी प्रचारका क्रममा जोन्सनमाथि व्यङ्ग्य गर्दै उहाँ पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको छायाको रूपमा रहेको बताउनु भएको थियो। फोन वार्ताका क्रममा प्रधानमन्त्री जोन्सनले दुई देशबीचको व्यापार विषयमा उत्पन्न गतिरोध जतिसक्दो चाँडो समाधान हुने विश्वास व्यक्त गर्नुभएको थियो। प्रधानमन्त्री जोन्सनले जलवायु सम्बन्धी पेरिस सम्झौता र विश्व स्वास्थ्य सङ्गठन WHOमा अमेरिकाको पुनः प्रवेशका लागि बाइडेनले लिनु भएको निर्णय निकै सकारात्मक भन्दै प्रशंसा पनि गर्नुभयो। पोखरा न्युजमा अब खेल समाचार। लुम्बिनी प्रदेशसँग बराबरी खेलेको बागमती प्रदेश र राजधानीमा जारी प्रधानमन्त्रीको पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मुलपानी क्रिकेट मैदानमा आइतबार लुम्बिनी प्रदेशसँग रोमाञ्चक बराबरी खेलेको बागमतीले अन्तिम 4मा स्थान बनाउँदै सेमिफाइनलमा पुगेको हो। बागमतीले दिएको 221 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको लुम्बिनी 48 ओभरमा अलआउट हुँदै 220 रनमा समेटिएपछि खेल बराबरीमा टुङ्गिएको थियो। रोमाञ्चक बनेको खेलमा लुम्बिनीलाई जितका लागि 1 रन आवश्यक थियो। लुम्बिनीले 9 विकेट गुमाइसकेको थियो। क्रिजमा रहेका दिपेन्द्र रावत रनआउट भएपछि खेल बराबरीको अवस्थामा पुगेको थियो। त्यसअघि लुम्बिनीको लागि कप्तान कृष्ण कार्की र प्रकाश केसीले सर्वाधिक 41 रन बनाए। कृष्ण कार्की यस्तै सौरभ खनालले 34 रन जोड्दा देव खनालले 26 रन बनाए। बागमतीका विपिन आचार्यले 4 तथा गौतम केसीले 2 विकेट लिए। रामनरेश गिरी, ईशान पाण्डे र तिलक भण्डारीले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले 50 ओभरमा 9 विकेट गुमाएर 220 रन बनाएको थियो। बागमतीका लागि आदिल खान र ईशान पाण्डेले अर्धशतकीय इनिङ्स खेलेका थिए। आदिलले 55 रन जोड्दा ईशानले 51 रनको योगदान गरेका थिए। यस्तै आकाश थापाले 39 रन जोड्दा पृथ्वी बास्कोटाले 29, कप्तान ज्ञानेन्द्र मल्ल 14 र नन्दन यादव 11 रनमा अभिजित रहे। लुम्बिनीका दिपेन्द्र रावतले 3 विकेट लिए। कृष्ण कार्की र सन्दीप सुनारले 2 विकेट लिए। लुम्बिनीसँगको खेल बराबरी भएसँगै समूह बी एफईएफले 4 खेलमा 7 अङ्क जोड्यो। एफईएफ समूह विजेताको रूपमा सेमिफाइनलमा समेत पुग्न सफल भयो। लुम्बिनीले भने 4 खेलमा 5 अङ्क जोड्न सक्यो। लुम्बिनीको सेमिफाइनल यात्रा भने अन्य टिममा निर्भर रहेको छ। अन्य समूह चरणको अन्तिम खेलमा पुलिस र प्रदेश 2 खेल्नेछ। पुलिस र प्रदेश 2 बीचको खेलले सेमिफाइनल पुग्ने अर्को टोलीको तय हुनेछ। अब मौसम समाचार। हाल देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको मौसम तथा पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज राति देशका पहाडी भूभागहरूमा आंशिक बदली रही बाँकी भूभागहरूमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम प्रदेश, गण्डकी प्रदेश र प्रदेश नम्बर 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको पनि महाशाखाले उल्लेख गरेको छ। अब पछिल्लो 24 घण्टाको मौसमी विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। संसद विघटनलाई असंवैधानिक भन्नेहरू देश विरोधी भएको प्रधानमन्त्री ओलीको आरोप। संसद 5 वर्ष हुनका लागि सांसदहरूको जागिर नभएको भनाई। संसद पुनर्स्थापना भए पनि नेकपाकै कारण समस्या समाधान नहुने जसपा अध्यक्ष ठाकुरको भनाई। कम्युनिस्ट र कांग्रेसले देशलाई गोलचक्करमा फसाएको नेता महतोको आरोप। कृषिजन्य वस्तुहरूको आयात निर्यातमा सन्तुलन कायम गर्न अनलाइन प्रणालीयुक्त भन्सार हुनुपर्ने कृषि मन्त्री अर्यालको भनाई। सम्बन्धित निकायमा दक्ष कर्मचारी नभएको तर्क। भ्रष्टाचार सम्बन्धी सर्वेक्षणको प्रतिवेदन छिटो सार्वजनिक गर्न उद्योग वाणिज्य महासंघ अध्यक्ष गोल्छाको माग। भन्सार मूल्याङ्कन र वर्गीकरण यथार्थपरक हुनुपर्नेमा जोड। र जारी प्रधानमन्त्री कप 1 दिवसीय पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लुम्बिनी प्रदेश र बागमती प्रदेशको खेल रोमाञ्चक बराबरीमा टुङ्गियो। बागमती प्रदेश सेमिफाइनलमा प्रवेश। हवस् त पोखरा न्युज अहिलेलाई यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।